सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ, त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गृहबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन, सभामुख महोदय म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। बोल्न सक्नुभएको भए शिक्षा मन्त्री उपहारको शब्द फिर्ता लिनुहोस् सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्थ्यो, नम्रतापूर्वक पनि उहाँले भन्न सक्नु भएन। म दृढतापूर्वक दुईवटा कुरा भन्न चाहन्छु। पहिलो, विवाह कसले कोसँग गर्ने त्यो कुरा व्यक्तिको नितान्त व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अघिल्लो पुस्ताको कोही पनि अग्रज आदरणीय नेताहरूले पछिल्लो पुस्ताको जुनसुकै दलका हुन् उदाउँदै गरेको कुनै पनि राजनीतिक नेतृत्वलाई निरुत्साहित गर्नुहुन्न, प्रोत्साहित गर्नुपर्छ। दोस्रो, प्रधानमन्त्रीको उचाइमा पुगिसक्नु भएको नेताहरूले एक अलग सम्मानको उचाइमा रहनुपर्छ। हामी जोसँग पनि जहाँ पनि जोरी खर्नलाई खोज्नका लागि मैदानमा उत्रिनुहुन्न। कसैलाई निष्ठुरी साइला भनिदिएको छ, कसैलाई बैगुनी कान्छा भनिदिएको छ, यो ढङ्गको अभिव्यक्ति सम्माननीय पूर्व प्रधानमन्त्रीलाई शोभा दिँदैन। काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि, तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिने भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबिचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यू रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो, बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ, म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गिरुबन्धकै प्रकरणको बेलामा काङ्ग्रेसले कमिसन खायो भनेर आरोप लगाएकै बेलामा बडा झोकपूर्वक नेपाली काङ्ग्रेस अलोकतान्त्रिक दल हो भनेर पनि भन्न भ्याइदिनु भयो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले। हाम्रा हरेक राजनीतिक दलभित्र थोर बहुत अलोकतान्त्रिक चरित्रहरू छन्, यसको हल आरोप होइन आत्मसमीक्षाबाट हुन्छ। मैले यसो स्मरण गरेँ, 2 वर्ष अगाडि मात्रै त हो सभामुख महोदय, काङ्ग्रेस र एमाले दुवै दलको अधिवेशन भएको, दुवै दलभित्र नेतृत्वको लागि चुनाव भएको, जितार भएको, काङ्ग्रेसको सभापति संसदमा हुनुहुन्छ, प्रतिस्पर्धी 3 हुनुहुन्थ्यो, शेखर कोइराला, प्रकाश मानसिंह र विमलेन्द्र निधि पनि संसदमा हुनुहुन्छ। मैले यसो सम्झेँ अघिल्लो अधिवेशनका 2 प्रतिस्पर्धीहरू कहाँ हुनुहुन्छ होला भनेर, कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको संसदीय दलको नेता हुनुहुन्छ, अर्को नेता अघिल्लो अधिवेशनको प्रतिस्पर्धी चाहिँ संसदमा हुनुहुन्न, कहीँ पेलिएर बेपत्ता हुनुभएको छ कि भने नसोच्नु होला, शीतल निवासमा हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिको रूपमा यो देशको जिम्मेवारी चलाइरहनु भएको छ। सभामुख महोदय, म यति भनिसकेपछि यो प्रश्न गरेर सरकारमा रहेको सबैभन्दा ठुलो दलको आदरणीय कमरेडहरूलाई लज्जित बनाउन चाहन्न कि एमाले पार्टीभित्र पनि अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने दुस्साहस गरेका कमरेड भीम रावल कहाँ हुनुहुन्छ भनेर म सोध्न चाहन्न। मैले यति भनिसकेपछि लोकतान्त्रिक र अलोकतान्त्रिक भन्ने बहसमा म समय नष्ट गर्न चाहन्न।